के आइपर्ने छ सो म तिमीहरूलाई बताउनेछु। तिमीहरू भेला हौ हे याकुबका छोराहरू हो। सुन तिमीहरूका बाबु इजरायलको कुरा सुन। हे रुबेन तिमी मेरा जेठा छोरा, मेरो बल मेरो पौरुषको पहिलो फल हौ। तिमी प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता हो। पानी झै उम्लिराखेका छौ। तिमीले उछिन्ने छैनौ। हजुर तिमी आफ्ना बाबुको ओछ्यानमा चढ्यौ र त्यसलाई अशुद्ध पार्यौ। त्यो मेरो पलङमा चढ्यो। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। समय थियो हामी एक जग्गा भेला भइकन सेवा हामी गर्थ्यौँ, तपाईको उपासना हामी गर्थ्यौँ। तर प्रभु आज यी दिनहरूमा आज तै प्रभुको वचन हिब्रू किताब 10 अध्यायको 25 अनुसार एक ठाउँमा भेला हुन हामी सकिराखेका छैनौँ। तर तपाई प्रभुले आज हाम्रो निम्ति अर्को एउटा बाटो खोलिदिनु भयो। यो बाटोद्वारा हामी तै प्रभुको उपासना गर्न सकिराखेका छौँ। तै प्रभुका वचन सुन्न हामीले पाइराखेका छौँ। प्रभु यो कुवेतमा भएका मण्डलीको लागि तपाईलाई धन्यवाद दिन्छौँ। हाम्रो रेस्पोन्सिबल दाजु लगायत अरू जति पनि आज प्यारो प्रभु परमेश्वर पिता रेस्पोन्सिबल हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरूले यो बोझ राखिकन मण्डलीको निम्ति फिक्री राखिकन यहाँहरूले लगातार यो सेवा गरिराखेको कुरा हामीले देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ। यसै त प्रभु उहाँहरूको लागि तपाईँलाई धन्यवाद दिँदै उहाँहरूको प्रशंसा गर्छौँ। र आज तपाईँले मलाई फेरि यो समय दिनुभयो तै प्रभुको मण्डलीबाट। यसरी प्यारो प्रभु परमेश्वर पिता, यसै त मेरोमा यस्ता केही पनि कुरा छैन प्रभु, तर तै प्रभु जान्नुहुन्छ आज यी प्रभुका जनहरू यस जग्गामा भेला भएका छ। प्यारो प्रभु परमेश्वर पिता, तै प्रभुले आफ्नो वचन अब आफै बात गरिदिई बक्सिनुहोस्। आज उत्पत्ति किताब 49 अध्यायको केही भागलाई हामीले पढ्यौँ 1 देखि लिएर 4 पदसम्म। यस जग्गाबाट हामीसँग बात गरिकन आफ्नो नामको महिमा तै प्रभुले लिई बक्सिनुहोस्। प्रभुजी यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तै प्रभुले बाँधिदिई बक्सिनुहोस्। हामीलाई थोरै समय भए पनि प्रभु तै प्रभुले आफ्नो वचन दिइकन आफ्नो नामको महिमा तै प्रभुले लिई बक्सिनुहोस्। मलाई क्रुसको पछाडि तपाईँले लुकाइदिई बक्सिनुहोस्। अघि आइकन तै प्रभु बात गरिदिई बक्सिनुहोस्, जसले गर्दा हुँदी तै नामको महिमा भएको होस्, कसैलाई ठोक्कर पुग्ने कारण नभएको होस्। प्रभु तपाईँले काट्नु चाहनु भएको छ, तै प्रभुले काट्ने वचन दिनुहोस्। तपाईँले छाट्नु चाहनु भएको छ, छाट्ने वचन तपाईँले दिनुहोस्। तै प्रभुले आज हामीलाई उत्साहको वचन तै प्रभुले दिन चाहेको छ, तै प्रभुले दिई बक्सिनुहोस्। सल्लाह दिन चाहेको छ, तै प्रभुले दिई बक्सिनुहोस्। तपाईलाई बिन्ती नि प्रार्थना गर्दछौँ। प्यारो प्रभु परमेश्वर पिता, सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तै प्रभुले बाँधिदिई बक्सिनुहोस्। तै प्रभुबाटको सहायता अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। भर्खरै यो जुन चाहिँ भागलाई तपाईँ र मैले पढ्यौँ, विशेष गरिकन उत्पत्तिको किताब 49 अध्यायको 1 देखि लिएर 4 पदसम्म हामी जान्दछौँ। यो उत्पत्तिको किताब 49 अध्यायको 1 देखि लिएर जब तपाईँ र म 27 पदसम्म हामी पढ्छौँ, विशेष गरिकन यो भागमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ महान परमेश्वरको दास याकुबको आफ्नो छोराहरूको लागि अन्तिम शब्द, उनी प्रभुको घरमा जानुभन्दा अघि, प्रभुमा आज उनी उठाइनुभन्दा अघि उनको अन्तिम शब्दलाई यस जग्गामा हामी पाउँछौँ। पहिलो कुरा। दोस्रो कुरो, यो भागमा हामी के देख्छौँ भन्दा हुँदी चाहिँ प्रभुको दास याकुबले आफ्नो 12 भाइ छोराहरूको भविष्यमा उनीहरूको जिन्दगी चाहिँ कस्तो हुन्छ भन्ने सम्बन्धमा भविष्यवाणी गरेको कुरा हामी देख्छौँ। दोस्रो कुरा। तेस्रो कुरो चाहिँ यो भागमा हामी के देख्छौँ भन्दा हुँदी चाहिँ विशेष गरिकन प्रभुको दास याकुबले चाहिँ उनको 12 भाइ छोराहरूलाई चाहिँ यस जग्गामा उनीहरूलाई आशिष दिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। अनि यो भागमा यस्तो प्रकारले भनिराखेको छ, हे मेरो छोराहरू हो, तिमीहरू चुपो लागेर अब बस्न मिल्दैन। तिमीहरू अब ढल्किरहने तिमीहरूको निम्ति अब यो के भएन, समय छैन। अब आऊ,
एकदमै तिमीहरूसँगमा भेला हुआ अनि भेला भइकन तिमीहरूको जीवनमा के कस्तो कुरोहरू बित्छ, भविष्यमा तिमीहरूले के कस्तो कुरोको सामना गर्नुपर्छ, कस्तो परिस्थितिको सामना गर्नुपर्छ म तिमीलाई बताउँछु भनिकन यस जग्गामा उनले आफ्ना छोराहरूलाई उनी प्रभुमा उठ्नुभन्दा अघि भेला गराइकन उनीहरूको सम्बन्धमा भविष्यवाणी गरेको कुरा हामी पाउँछौँ। कृपया भाइ पढ्नुहोस् एकलाई। अनि याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने तिमीहरू भेला हौ र आउँदा दिनहरूमा तिमीहरूमाथि के कुरा आइपर्छ तिमीहरूलाई बताउनेछु। तिमीहरूको भविष्यमा के कस्ता कुराहरू आइपर्छ म तिमीलाई बताउनेछु। यी कुराहरू हामी यो भागमा हामी पाउँदछौँ। फेरि भन्छु कृपया म दया गरिकन पहिलो कुरा चाहिँ आज हामी के पाउँछौँ भन्दाहुँदी उनले आफ्नो छोराहरूको भविष्यवाणी गरेको कुरा हामी पाउँछौँ। दोस्रो उनीहरूलाई आशिष दिएको कुरा हामी पाउँछौँ। तेस्रो चाहिँ उसले आफ्नो जिन्दगीको अन्तिम शब्द यस जग्गामा बोलेको कुरा हामी देख्छौँ। त यो जुन चाहिँ 12 भाइ छोराहरूले चाहिँ अहिलेको बेलामा एउटा मण्डलीमा पाइने 12 प्रकारको विश्वासीलाई देखाउँदछ। यो 12 भाइ छोराहरूले चाहिँ अहिलेका यी दिनहरूमा हाम्रो मण्डलीमा पाइने 12 प्रकारको विश्वासीलाई देखाउँदछ। त परमेश्वरको हृदयको चाहना छ तपाईँ र म चाहिँ यो 12 भाइ छोराहरू मध्येमा कस्तो विश्वासी भएको परमेश्वरले तपाईँ र ममा चाहना गर्नुहुन्छ। कि तपाईँ र म रुबेन जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ कि तपाईँ र म चाहिँ सिमोन जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ कि तपाईँ र म लेवी जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ कि परमेश्वरले तपाईँ र म यहुदा जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ कि परमेश्वरले युसुफ जस्तो भएको चाहना गर्नुहुन्छ कि बेन्जामिन जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र यो अन्तिम समयमा तपाईँ र म छौँ। यो त अन्तिम घडीमा तपाईँ र म छौँ। चारैतिर मृत्यु नै मृत्युको चिचहाट तपाईँ र मैले सुनिराखेका छौँ। त आजका दिनसम्म तपाईँ र म हाम्रो मण्डलीमा देश विदेश तपाईहरु जहाँ कहीँ हुनुहुन्छ आज हामी जो प्रभुलाई पाएका मान्छेहरू छौँ मण्डलीमा तपाईँ र म छौँ। प्रभुको सेवामा तपाईँ र म लगातार हिँडिराखेका छौँ। प्रभुलाई तपाईँ र म प्रेम पनि गर्छौँ। प्रभुको उपासना पनि हामी चढाउँछौँ। प्रभुको सेवा पनि तपाईँ र म गरिराखेका छौँ। तर तपाईँ र म चाहिँ कस्तो खालको विश्वासी छौँ? रुबेन जस्तो छौँ कि तपाईँ र म सिमोन र लेवी यहुदा जस्तो तपाईँ र म छौँ कि स्कार जस्तो तपाईँ र म छौँ? र यो घडी थोरै समय यो सबै 12 जना छोराहरूको विषयमा त हामी हेर्न सक्दैनौँ कारण यो ठुलो स्टडी भएर जान्छ। तर आज म तपाईहरुको बीचमा एकजना छोरा राख्न राखेको छु जसको नाम चाहिँ हो रुबेन भनिकन जेठा छोराको विषयमा। के परमेश्वरले तपाईँ र मलाई रुबेन जस्तो भएको चाहना गर्नुहुन्छ कि हुँदैन? कि तपाईँ र म रुबेन जस्तो छौँ कि तपाईँ र म छैनौँ? आज रुबेनको सम्बन्धमा तपाईँ र म थोरै समय परमेश्वरको वचनलाई हामी हेर्नेछौँ र परमेश्वरले आफ्नो हृदय गर्न चाहनु भएको कुरालाई चाहिँ हामी के गर्नेछौँ भन्दा हुँदै हामी हेर्नेछौँ। यसै त सबैभन्दा पहिलो कुरा हामी रुबेनको सम्बन्धमा के कुरा हामी हेर्नेछौँ भन्दा हुँदै चाहिँ पहिलो कुरा चाहिँ रुबेन चाहिँ याकुबको लागि चाहिँ के कस्ता थिए पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ यो रुबेन भन्ने जेठा छोरा चाहिँ उनको आमा लियाको लागि चाहिँ को थियो त्यो कुरा आज हामी हेर्नेछौँ भने तेस्रो कुरा चाहिँ हामी हेर्नेछौँ रुबेनले यो याकुबको परिवारमा याकुबको घरमा जन्म लिँदा उसले पाएको सौभाग्यलाई हामी हेर्नेछौँ तेस्रो कुरा। अनि चौथो कुरा चाहिँ हामी के हेर्नेछौँ भन्दा हुँदै चाहिँ यो रुबेन भन्ने जेठा छोराको जिन्दगीको अत्यन्तै तितो पललाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा यो रुबेन भन्ने जेठा छोरा जसको सम्बन्धमा प्रभुको दास याकुबले उनलाई आशिष दिएको कुरा पनि हामी देख्छौँ। उसको सम्बन्धमा भविष्यवाणी गरेको कुरा हामी देख्छौँ। त यो रुबेन चाहिँ उनको बाबुको लागि चाहिँ को थिए? परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। विशेष गरिकन 39 अध्यायको 3 पदमा लेखिएको छ। पहिलो यो रुबेन चाहिँ उनको बाउको लागि चाहिँ को रहेछ? भाइ दया गरी पढिदिनुहोस् त। हे रुबेन तिमी मेरा जेठा छोरा। सबैभन्दा पहिलो चाहिँ यो रुबेन भन्ने रुबेन भन्ने मान्छे चाहिँ प्रभुको दास याकुबको जेठा छोरा थियो भनिकन आज भन्दछ। जेठा छोरा भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पहिलो कुरा। दोस्रो कुरा दया गरिकन भाइ पढिदिनुहोस् तपाईले। मेरो बल। दोस्रो चाहिँ उनी चाहिँ प्रभुको दास याकुबको चाहिँ को रहेछ भन्दा हुँदै चाहिँ
बल भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। मामुली कहाँ हो, मेरो छोरा तिमी त मेरो बल हो भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। मेरो छोरा तिमी यति दामी छौ, तिमी जेठो छोरा हो। कति खुसी छ यस घरमा। मेरो छोरा तिमी कहाँ मामुली हो र, तिमी त मेरो बल पनि हो भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ भने तेस्रो चाहिँ के रहेछ भाइ, दया गरिकन पढिदिनुहोस्। र मेरो पौरुषको पहिलो फल हो। बिगिनिङ अफ माई स्ट्रेन्थ भनिकन अङ्ग्रेजीमा लेखेको कुरा हामी देख्छौँ। बिगिनिङ अफ माई स्ट्रेन्थ, मेरो पौरुषको पहिलो तिमी चाहिँ एउटा बल हो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। कस्तो दामी रहेछ यो छोरा रुबेन। आज तिमी चाहिँ मेरो पौरुषको पहिलो के अरे भाइ, फल हो भनिकन लेखिएको कुरा हामी परमेश्वरको वचनमा तेस्रो कुरा हामी पाउँछौँ भने चौथो कुरो दया गरिकन पढिदिनुहोस् भाइ। फेरि प्रतिष्ठाको उत्तमता अङ्ग्रेजीमा चाहिँ माई डिग्निटी भनिकन लेखिएको छ। रुबेन मेरो छोरा तिमी चाहिँ मेरो डिग्निटी, मेरो इज्जत हौ भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। कहाँ मामुली मान्छे रहेछ र यो रुबेन, जसले गर्दा उनी प्रभुको दास याकुबले आफ्नो छोराहरूलाई बोलाएर भनिराखेको छ, छोरा तिमीहरू भेला हुनुपर्छ, म रुबेनको विषयमा भविष्यवाणी गर्छु, उसलाई उसको जीवनमा के कस्ता कुराहरू बित्नेछ म उसलाई बताउँदछु। रुबेन तिमी त कहाँ मामुली हो र, तिमी त मेरो पहिलो फल हौ। तिमी कहाँ मामुली होला, तिमी त मेरो बिगिनिङ अफ स्ट्रेन्थ हौ। तिमी त कहाँ, तिमी त मेरो डिग्निटी, तिमी त मेरो इज्जत हौ भनिकन यस जग्गामा बताएको छन् भने पाँचौं कुरा चाहिँ याकुबको निम्ति यो रुबेन चाहिँ को रहेछ भाइ, पढिदिनुहोस् दया गरिकन। र शक्तिको उत्तमता हो। शक्तिको उत्तमता अङ्ग्रेजीमा चाहिँ तिमी मेरो शक्ति हो, हिन्दीमा चाहिँ तुही मेरा शक्ति है भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। प्रभुको दास याकुबको निम्ति रुबेन चाहिँ यी पाँच प्रकारका बहुमूल्य मान्छे रहेछ। पहिलो फल आज शक्ति इज्जत उनी रहेछ, हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पहिलो कुरा हामीले हेरि गयौँ। दोस्रो चाहिँ अब यो आमाको लागि चाहिँ यो रुबेन भन्ने चाहिँ के कस्ता मान्छे थिए। परमेश्वरको वचन बाइबलमा हामी जब पनि उत्पत्तिको किताब 29 अध्यायको 31, 32 अनि 33, 31 अनि 32 पद जब हामी पढ्छौँ त्यस जग्गामा परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ यो रुबेन चाहिँ उनको आमा लियाको लागि एउटा जिन्दगी नै परिवर्तन गरिदिने एउटा बहुमूल्य कुरा थियो भनिकन त्यस जग्गामा हामी पाउँछौँ। जबसम्म उनको छोरा यो रुबेनको जन्म भएन तबसम्म उनी शोकमा डुबेको कुरा हामी त्यस जग्गामा हामी पाउँछौँ। प्रेम रहित अवस्थामा उनी जिउन परेको हामी पाउँछौँ। आज एक प्रकारको एउटा एकदमै घेलित जीवन उसले जिरहन परेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। परमेश्वरको वचनमा हामी देख्दछौँ उनको जन्मले उनको आमा लियाको जीवनमा चाहिँ एउटा चेन्ज ल्याएको कुरा हामी देख्छौँ। उनको जन्मले आज उनको आमाको जीवनमा एउटा आशा ल्याएको कुरा हामी त्यस जग्गामा हामी देख्छौँ। उनको जन्मले आज यो लियाको जीवनमा कम्फर्ट, सान्त्वना ल्याएको कुरा हामी देख्दछौँ भने उनको जन्मले यो लियाको जीवनमा चाहिँ एउटा प्रेम ल्याएको कुरा हामी देख्छौँ। कृपया पढिदिनुहोस् भाइ। अनि जब लिया चाहिँ हेला गरिएकी छन् भन्ने परमप्रभुले देख्नुभयो। तब उहाँले तिनको कोख खोलिदिनु भयो। तर राहेल चाहिँ बाजी रहिन्। अनि लिया गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले उनको नाम रुबेन राखे। किनकि तिनले भने परमप्रभुले साँच्चै नै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ। यसकारण अब मेरो पतिले मलाई प्रेम गर्नुहुनेछ। हेर्नुहोस् त, एउटा आमा आफ्नो पति कहाँ आएर पनि प्रेम नपाएको अवस्थामा छ, हेलित अवस्थामा छ, सम्पूर्ण प्रकारले दुखदायक अवस्थामा यस जग्गामा रहेको छ। एउटा आमाले यस जग्गामा भयभरको कष्ट खपिराख्नु परेको हामी देख्छौँ। तर यो रुबेनको जन्मले यो आमाको जीवनमा परिवर्तन ल्यायो। अब यो रुबेनको जन्मले उनको आमाको जीवनमा आशा ल्याएको छ, सान्त्वना ल्याएको छ। उनको जिन्दगीमा एउटा प्रेम, अब मलाई प्रेम गर्छ कारण मैले पनि एउटा छोरा पाएको छु जसको नाम चाहिँ रुबेन हो। तपाईँ र मेरो जिन्दगीले, तपाईँ र म पनि हाम्रो मण्डलीमा आत्मिक जन्म भयौँ। कुवेतमा तपाईँहरू जन्म लिनुभयो,
म भुटानको कुनै एउटा मण्डलीमा जन्म लिएँ मैले। हाम्रो यहाँ भाइ जो नेपालको हुनुहुन्छ कुन जग्गा अरे, कोटी हवामा पनि जन्म लिएको हो। आज तपाईँ र मेरो जन्ममा अवश्य पनि मण्डली खुसी भएको छ। तपाईँ र मेरो जन्ममा अवश्य पनि हाम्रो जिम्मेवारी दाजुहरू खुसी हुनुभएको छ। तपाईँ र मेरो जन्ममा स्वर्ग र रमाहाट हुन्छ भनिकन प्रभुको वचन बाइबलमा हामी लेखिएको कुरा, हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ भने यो कति खुसीको कुरा हो, कति आनन्दको कुरा हो। रुबेनले आफ्नो जिन्दगीमा उसको आमाको लागि यो परिवर्तन ल्याएको थियो। दोस्रो कुरा हामीले हेर्यौँ। अब तेस्रो कुरा, यो घर परिवारमा रुबेनले जेठा छोरा भएर जन्मिएको खण्डमा उसले चाहिँ के कुरा पाएको थियो? तेस्रो कुरा परमेश्वरको वचन बाइबलमा अघि हामीले पढ्यौं, उत्पत्तिको किताब 49 अध्यायको आज 3 पदमा लेखिएको छ, रुबेन तो मेरो जेठा छोरा। उनी चाहिँ यस घरमा जेठा छोरा भएर जन्मेको कुरा हामी देख्छौं। र त्यो दिनहरूमा इजरायलीहरूको नियम अनि कानुन अनुसार चाहिँ कुनै पनि मान्छे जो पनि जेठा छोरा भएर कुनै घरमा उसले जन्म लिन्थ्यो भने उसले आफ्नो जिन्दगीको सबैभन्दा दामी 4वटा सौभाग्य उसले पाउँदो रहेछ। र यो मान्छेले यो घरमा जेठा छोरा भएर जन्मेको खण्डमा उसले 4वटा सौभाग्य कुरा पाएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो सौभाग्य चाहिँ जेठा छोरा भएर उनी जन्मेकोले उसले चाहिँ डबल पोर्सन पाइन्थ्यो भनिकन परमेश्वरको वचन व्यवस्था विवरणको किताब 21 अध्यायको सायद 17 पदमा हुनुपर्छ, त्यस जग्गामा लेखिएको छ, जेठा छोराले चाहिँ डबल पोर्सन पाउँछ भनिकन, डबल भाग पाउँछ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। पढिदिनुस् भाइ। तर आफ्नो सारा सम्पत्तिबाट त्यसले अप्रियको छोरालाई दोब्बर भाग दिएर उसलाई जेठा हुने मान्यता दियोस्। जेठा छोरा राखिदिनुस् भाइ। जेठा छोरा भएर जन्मेकोले यो रुबेनले यस घरमा पाइने सौभाग्य चाहिँ डबल पोर्सन उसले पाउँदथ्यो, डबल भाग, डबल हिस्सा उसले पाउँथ्यो। पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनमा हामी देख्छौँ कि ऊ जेठा छोरा भएकोले उसले चाहिँ पुजारी पद पनि पाइन्थ्यो भनिकन हामी लेखिएको कुरा हामी देख्दछौँ। पुजारी पद उसले पाउँथ्यो। यो कस्तो सौभाग्य यो केटाले पाएको, कस्तो दामी कुरा उसले पाएको, यो दोस्रो कुरा हामी देख्छौँ। तेस्रो कुरा चाहिँ रुबेन चाहिँ जेठो छोरा भएर जन्मेको खण्डमा उसले पाइने तेस्रो कुरा चाहिँ रुलरशिप भनिकन आज भन्दछ, राजकीय पद पनि उसले पाइन्दथ्यो। दोस्रो इतिहासको किताब 22 अध्याय, दोस्रो इतिहासको किताब 21 अध्यायको सायद 3 पदमा हुनुपर्छ भाइ, पढिदिनुहोस् दया गरिकन। यो पदमा म कन्फिडेन्ट चाहिँ छुइनँ, दया गरिकन। अनि उनीहरूका पिताले उनीहरूलाई चाँदी सुन र बहुमूल्य वस्तुहरूका ठुला उपहारहरू साथै यहुदामा पर्खालले घेरिएका सहरहरू दिए। तर राज्य चाहिँ उनले योरामलाई दिए किनकि तिनी चाहिँ जेठा छोरा भएको खण्डमा रुलरशिप उसले पाउन सौभाग्य उसले पाएको थियो। राजकीय, कस्तो भयङ्कर लाग्दो कुरा। अनि अब चौथो कुरा चाहिँ उसले के पाउँथ्यो रहेछ भन्दा हुँदी चाहिँ बाबुपछिको दोस्रो घरको कप्तान बन्ने सौभाग्य पनि पाइन्थ्यो जेठा छोरा भएर जन्मेको खण्डमा, र उसले पाएको थियो। अनि भनिन्छ यो ठुलो दाजुको शब्द चाहिँ अन्तिम शब्द हुन्थ्यो, अरू भाइहरूले काट्नु पनि पाउँथेन। आफूभन्दा सानो भाइहरूले दाजुले भने भाइ आज तिमी यो जग्गामा जानुपर्छ, चुपचाप ऊ जानुपर्ने थियो। दाजुको शब्द उसले काट्नु पाउँदैन। किन भन्दा उनी जेठा छोरा भएर ऊ जन्मेको खण्डमा, यो याकुबको घरमा उनी जेठा छोरा भएर जन्मेको खण्डमा उसले आफ्नो जिन्दगीमा यो 4वटा सौभाग्य उसले पाएको थियो। तेस्रो भागलाई पनि तपाईहरुमा हेरिसक्नु अब। तर प्रभुको वचन बाइबलमा यो रुबेनको लागि दुःखको कुरा लेखेको छ। प्रभुको वचन बाइबलमा यो रुबेनको लागि अत्यन्तै पीडादायक कुरा लेखेको छ। के लेखेको रहेछ अरे भन्दा हुँदी, हो छोरा तिमी मेरो बल हौ, हो छोरा तिमी मेरो सामर्थ हौ, हो छोरा तिमी जन्मिँदाखेरि तिमी मेरो डिग्निटी पनि हौ, तिमी मेरो इज्जत पनि हौ, सब कुरो तिमी बन्यौ। तिम्रो आमाको जिन्दगीमा एउटा नयाँ खुसी लिएर जन्म्यौ, तिमीले सौभाग्य पनि तिमीले प्राप्त गर्यौ छोरा। तर यति कुरा याद गर, तिमी कहिले पनि सर्वश्रेष्ठ तिमी हुन सक्दैनौ भनिकन यस जग्गामा न मिठो भविष्यवाणी गरिदिएको छ, न मिठो कुरा भनिदिएको छ। तिमीले अरूलाई उछिन्ने छैनौ भनिकन प्रभुको वचन बाइबलमा लेखेको कुरा हामी देख्छौँ। यो रुबेनको लागि सबैभन्दा
दुखदायक शब्द यस जग्गामा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ, दया गरिकन। पानी झै उम्लिरहेका छौ, तिमी पानी झै उम्लिराखेका छौ, तिमीले उछिन्ने छैनौ, तिमीले अरू कसैलाई पनि उसिन्ने छैनौ। हिन्दीमा लेखिएको छ कि आज तिमी चाहिँ के हुने छैनौ अरे भन्दा हुँदी चाहिँ इसले दूसरों से श्रेष्ठ तू नहा ठहरेगा। तिमी अरू भन्दा श्रेष्ठ तिमी बन्न सक्दैनौ। हो, तिमीले एउटा श्रेष्ठताको पदलाई लिएर तिमी जन्म्यौ, राम्रो कुरा हो यो। तिमीले आज सम्पूर्ण प्रकारले राम्रो प्रकारले तिम्रो जन्मै भएको नै हो, तिमी फर्स्ट बोर्न पनि भएकै हो, तिमीले पाउनै पर्ने सब प्रकारको सौभाग्य तिमीले पाउनु पर्ने नै हो। तर छोरा, तिमीले याद गर, तिमी श्रेष्ठ बन्न सक्दैनौ। तपाईँ र मेरो जन्ममा प्रभु खुसी हुनु भएको छ। प्रभुको हृदयको चाहना हो तपाईँ र म पनि श्रेष्ठ भएको। प्रभुले तपाईँ र मलाई पुच्छर होइन, शिर बनाउन परमेश्वरले चाहिरहनु भएको छ। परमेश्वरले तपाईँ र मलाई उच्च स्थानमा राख्न परमेश्वरले चाहिरहनु भएको छ। कतै तपाईँ र म मण्डलीमा रुबेन जस्तो विश्वासी भएर तपाईँ र म जिएका छैनौँ, जसले गर्दा उनी तपाईँ र मलाई पनि यो भविष्यवाणी गरिकन भनिरहनु भएको छ। प्रभुले भनिरहेको छ, छोरा तिमी हो यो मण्डलीको पहिलो फल हौ, तिमीले नै यो मण्डली इस्टाब्लिस गर्यौ, तिमी यस मण्डलीको जिम्मेवारी पनि हौ, तिमी यस मण्डलीको सेवक हौ, तिमी फुल टाइम वर्कर्स हौ, तिमी एल्डर हौ, तिमी ठुल्ठुला मान्छेहरू हौ। तर यति कुरा याद गर, तिमी श्रेष्ठ बन्न सक्दैनौ। त अब हामी हेर्नेछौँ के कारणले गर्दाखेरि जिन्दगीमा पाएका सम्पूर्ण कुराहरू यो रुबेनले गुमाए, के कारणले गर्दा उनी श्रेष्ठ मान्छे बन्न सकेन, के कारणले गर्दा ऊ एउटा उच्च स्थानमा उनी पुग्न सकेन। ऊ झर्दै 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 खत्तम नै उनी भएर गए। परमेश्वरको वचन बाइबलमा दुईवटा कारण छ। पढिदिनुहोस् भाइ, दया गरिकन 4 पदलाई। किनकि तिमी आफ्ना बाबुको ओछ्यानमा चढ्यो। भाइ माथि भागलाई पढिदिनुहोस्। तिमी पानी झै भन्ने 4लाई। पानी झै उम्लिरहेका छौ, तिमी पानी झै उम्लिराखेका छौ। पहिलो कारण उनी श्रेष्ठ बन्न नसकेको कारण, आज उनी अत्यन्तै दुखी मान्छे उनी बन्न परेको कारण चाहिँ पानी जस्तो उम्लेकोले भनिकन यस जग्गामा लेखिएको छ। र अर्को भागलाई तिमी आफ्नो बुबाको के गर्यो अरे भाइ, दया गरी पढिदिनुहोस्। किनकि तिमी आफ्ना बाबुको ओछ्यानमा चढ्यौ। तिमी आफ्नो बाबुको ओछ्यानमा चढ्यौ। यो दुईवटा विशेष कारणहरू हामी पाउँछौँ। पहिलो, पानी जस्तो उम्लेकोले। दोस्रो, उनी चाहिँ आफ्नो बुबाको ओछ्यानमा चढेकोले। बुबाको ओछ्यानमा चढ्यो भन्ने शब्द अत्यन्तै गहिरो शब्द पाउँछौँ। 5वटा यसको विशेष अर्थलाई हामी देख्न सक्छौँ। बाबुको ओछ्यानमा चढ्यो भनेको चाहिँ के हो, र हामी यसलाई आज हामी हेर्दैनौँ। हामी एउटै भागलाई हामी हेर्छौँ। उनी सर्वश्रेष्ठ बन्न नसकेको कारण, जेठा छोरा भएर पनि आज उनी साँच्चै रुलरसिप उनी बन्न नसकेको कारण, उनी उच्च स्तरीय मान्छे बन्न नसकेको कारण चाहिँ एउटा आज हामी हेर्नेछौँ, पानी जस्तै उम्लिएकोले भनिकन यस जग्गामा लेखिएको छ। कतै तपाईँ र म पनि पानी जस्तो उम्लिराखेका छैनौँ यी दिनहरूमा? पानी जस्तो तपाईँ र म उम्लिन राखेका छैनौँ? अब कुरा आउँछ, यो पानी जस्तो उम्लिने कुरोले चाहिँ केलाई देखाउँदछ? अङ्ग्रेजीमा यसरी लेखिएको छ, मेरो अङ्ग्रेजीमा म पढिदिन्छु तपाईँ। अनस्टेबल एज वाटर भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। पानी जस्तो तिमी अस्थिर भएको खण्डमा तिमी सर्वश्रेष्ठ हुन सक्दैनौ भनिकन यस जग्गामा लेखिएको छ। र यो पानी जस्तो उम्लिने कुराले चाहिँ, पानी जस्तो अनस्टेबल कुराले चाहिँ तपाईँ र मेरो 3 प्रकारको जीवनलाई देखाउँदछ। तपाईँ र मेरो 3 प्रकारको जीवनलाई देखाउँदछ। यदि तपाईँ र मैले यो पानी जस्तै उम्लिने रूपी 3 प्रकारको जीवन तपाईँ र म यदि जिराखेका छौँ भने तपाईँ र म सर्वश्रेष्ठ बन्न सक्दैनौँ। प्रभुले प्रतिज्ञा दिनुभएको छ, तँलाई म पुच्छर होइन शिरै बनाउँछु, तर तपाईँ र म शिर बन्न सक्दैनौँ। तपाईँ र म उच्च स्तरीय मान्छे तपाईँ र म बन्न सक्दैनौँ। प्रभुको लागि एउटा कलौ लाउँदो परमेश्वरले देखाएर यो मेरो छोरा हेर, यो मेरो छोरी हेर भनिकन देखाउने मान्छे तपाईँ र म बन्न सक्दैनौँ। सबैभन्दा पहिलो, पानी झै उम्लिने कुरोले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ, पहिलो कुरा चाहिँ पानी चाहिँ कस्तो रहेछ भन्दा हुँदी, पहिलो कुरा चाहिँ एक ठाउँमा बसी नरहनु सक्ने जीवनलाई देखाउँदो रहेछ। पहिलो कुरा, पानी झै उम्लिने कुराले चाहिँ एक ठाउँमा चुप्पो लागेर बसिरहनु नसक्ने जीवनलाई, परमेश्वरको हृदय छ, हृदयको चाहना छ तपाईँ र म चाहिँ सम्पूर्ण प्रकारले एकदमै चुपचाप परमेश्वरले राखेको जग्गामा बसेको परमेश्वरले चाहना गर्नुहुन्छ तपाईँ र म। तर तपाईँ र म पानी जस्तै उम्लिन्छौँ। तपाईँ र मेरो जीवन पनि अनस्टेबल छ। तपाईँ र मेरो जीवन पनि घरि यता घरि उता, घरि यता घरि उता, घरि यो मण्डलीमा घरि त्यो मण्डलीमा आज हामी हिँड्ने मान्छे छौँ। एक ठाउँमा तपाईँ र म स्थिर रहन सकिराखेको छैनौँ। एक ठाउँमा तपाईँ र म बसिरहन सक्दैनौँ। रुबेनको जिन्दगीमा
यो कुरोले गर्दाखेरि उनी श्रेष्ठ मान्छे बन्न सकेन। ऊ पनि एउटा पानी चाहिँ उम्लिने अनस्टेबल लाइफ उसको भएकोले, एकदमै चञ्चली जीवन उसको भएकोले चाहिँ ऊ यस्तो प्रकारको तितो कुरा उसले आफ्नो जिन्दगीमा भोग्नु पर्यो। परमेश्वरको चाहना छ तपाईँ र म परमेश्वरको पाउमा बसिरहेको परमेश्वरले चाहना गर्नुहुन्छ। प्रभुको वचन बाइबलमा घरिघरि देखाउँछु। मरियम भन्ने स्त्री छ भाइ, लुका किताब 10 अध्यायको 38 पढ्नुहोस् तपाईँले। त्यस जग्गामा लेखिएको छ मरियम जो चाहिँ प्रभुको पाउमा उनी बसिरहन्थे भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। जसले गर्दा उनी उसले आफ्नो जिन्दगीमा असल भाग रोज्यो भनिकन राम्रो सिफारिस प्रभुबाट पाएको छ। दगरी पढिदिनुहोस् भाइ। अब यस्तो भयो उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो। अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई हजुर आफ्नो घरमा स्वागत गरी अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्। राखिदिनुहोस्। हेर्नुहोस् यस जग्गामा कस्तो स्टेबल लाइफ छ उसको। प्रभु घरमा आउने साथै उनी परमेश्वरको पाउमा बसे। उसको दिदीले उसलाई डिस्टर्ब गरिराखेको छ, उसलाई अस्थिर पार्न खोजिराखेको छ, तर प्रभुको पाउलाई उसले छोड्दै छोडेन। यो प्रभुको पाउमा एक ठाउँमा बसिरहने जीवनले चाहिँ सब्जेक्सनको जीवनलाई देखाउँदछ। भन्नुको अर्थ चाहिँ यो स्त्री चाहिँ एउटा अधीनताको जीवन थियो। यसैकारण आज तपाईँ र म पनि एक ठाउँमा बसिरहनु पर्छ, अथवा भन्नुको अर्थ चाहिँ तपाईँ र म सब्जेक्सनमा बस्नुपर्छ। मण्डलीको सब्जेक्सनमा बस्नु पर्यो, बुबा आमाको सब्जेक्सनमा तपाईँ र म बस्नु पर्यो। आज तपाईँ र म मण्डलीको जिम्मेवारीको अधीनमा तपाईँ र म बस्न पर्यो। तर यी दिनहरूमा तपाईँ र मैले सब्जेक्सन भन्ने कुरा बिर्सेका छौँ। सब्जेक्सन चाहिँ कस्तो हुन्छ एल्सोदाईमा आएर सिक्नुपर्छ। हामीले थाहा गरेका छौँ कस्तो तितो कुराहरू छ। हो यो अधीनता साह्रो पर्ला, तर यो अधीनतामा चाहिँ आनन्द छ भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। तर यो रुबेन भन्ने मान्छेको जीवनमा यो पानी जस्तै अस्थिर उम्लिने भन्नुको अर्थ एक ठाउँमा बसिरहन नसक्ने, सब्जेक्सनमा आफ्नो पिताको अधीनतामा बस्ने जीवन नभएको खण्डमा उनी श्रेष्ठ बन्न सकेन। यसैले म तपाईँलाई बिन्ती गर्छु कि तपाईँहरू अधीनतामा हुनुहुन्छ, मण्डलीको अधीनतामा हुनुहुन्छ, सारा विश्वव्यापी मण्डलीको अधीनतामा हजुरहरू हुनुहुन्छ। यो असल कुरा चाहिँ छन् भने, यदि छैनन् भने तपाईँ र म श्रेष्ठ बन्न सक्दैन। तपाईँ र म मेरो निम्ति पनि यही भविष्यवाणी भइराखेको छ, रुबेन तिमी श्रेष्ठ हुन सक्दैन। प्रभुको चरणमा बस्ने जीवनले अधीनताको जीवनलाई, दोस्रो बस्ने जीवनले चाहिँ रेस्ट लाइफलाई देखाउँदछ। एकदमै रेस्टफुल लाइफ, विश्राम पाएको जीवनलाई आज देखाउँदछ। विश्राम पाएको जीवनलाई के तपाईँ र मैले विश्राम पाएको छौँ? यो मान्छे विश्राम रहित जिराखेको रहेछ। आजको दिनसम्म उनी पापमै छन्, अविश्राम रहित जीवन जिराखेको। यसरी प्रभुले भन्नुहुन्छ औ म कहाँ, म तिमीलाई विश्राम दिनेछु, मेरो जुवा तिमीलाई बोकाइदिन्छु र तिमीले विश्राम पाउनेछौ। आज यो रुबेनले विश्राम पनि नपाएको रहेछ। पानी चाहिँ उम्लिने कुरोले चाहिँ एक ठाउँमा बसिरहन नसक्ने जीवनलाई, अस्थिर जीवनलाई आज देखाउँदछ। यसैले कतै तपाईँ र म पनि अस्थिर त छैनौँ। मण्डलीमा स्थिर पाइनु पर्नेमा, परमेश्वरको पाउमा तपाईँ र म स्थिर पाइनु पर्नेमा तपाईँ र म अस्थिर छौँ। एउटा साँचो घटना म तपाईँलाई बताइदिन्छु। मेरो एकजना साथी जो कालिम्पोङ एल्सोदाई कन्भोकेसनमा, जब म भुटानको एउटा जग्गामा म थिएँ, म सानैमा पढिराखेको थिएँ, मेरो साथी कन्टिन्यू लगातार कालिम्पोङ कन्भोकेसनमा उनी आउँथे। अक्टोबर नोभेम्बरमा नै आएर परमेश्वरको घरमा काम सकाउने। तर एउटा यस्तो खालको उसको जिन्दगी थियो। एल्सोदाईबाट घर फर्किसकेपछि, जब पनि यहाँ मार्चमा उनी घर फर्किसके पश्चात चाहिँ उसको एउटा अस्थिर जीवन भएकोले उसले सम्पूर्ण प्रकारले प्रभुको सङ्गति छोड्ने, प्रभुमा आज उनी नहिँड्ने अथवा मण्डलीमा पनि उनी नबस्ने। तर यसरी उनी तर सधैँ एल्सोदाईमा चाहिँ आउँछ, तर एल्सोदाईबाट फर्किसकेपछि, नोभेम्बरमा आउने मार्चमा फर्किसकेपछि उसको जीवन थियो अस्थिर जीवन। र यो अस्थिर जीवनले गर्दा उनी पछिबाट गएर उनी यस्तो डरलाग्दो प्रकारले उसको आफ्नो जिन्दगीमा पतन भन्ने कुरा आउँछ। पछिबाट गएर उसले ड्रिङ्क्स गर्नु थाल्छ, पछिबाट गएर उसले सम्पूर्ण प्रकारले चोर्ने कामहरू उसले गर्न थाल्छ। र हामीले उसलाई हेर्थ्यौँ, ऊ त एल्सोदाईमा गएर सङ्गति गरेको मान्छे हो, मण्डलीमा बसिरहनु पर्नेमा प्रभुको सङ्गतिले उसले कस्तो सजिलो छोडिदिएको, सेवा पनि नहिँड्ने, चोर्नु थाल्छ, नराम्रो कामहरू गर्न थाल्छ।
तर सदैव एलसोदाईमा चाहिँ आइरहने, तर एलसोदाईबाट उनी गइसकेपछि यस्तो खालको जीवन उसले जिउने। पछि म एलसोदाईमा आएँ, पछिबाट गएर रक्सी नै खाएर उसको मृत्यु भएछ, हाम्रै उमेरको साथी हो। अनि मैले सुने उसको दफन चाहिँ कसरी भयो अरे भन्दा हुँदी आर्मीको एउटा जेसीबीले लगेर खोलाको छेउमा पुरिदियो भनिकन आज उहाँको विषयमा खबर सुने। कति तितो कुरा। एउटा प्रभुलाई पाएको, एलसोदाईमा संगति गरेको मान्छेको जीवन एउटा अस्थिर जीवन भएकोले मृत्यु हुँदाहुँदी कसैले पनि उसलाई हेर्न पनि सकेन, कसैले उसलाई देख्न पनि पाएन। आर्मीको जेसीबीले लगेर खोलाको किनारमा बलवान पुरिदिन्छ। यसै कारण आज उप्रति पनि त परमेश्वरले एउटा विचार राख्नु भएको थियो, सर्वश्रेष्ठ बनाउँछु भन्नुभएको थियो, तर उनी सर्वश्रेष्ठ बन्न सकेन। तर कस्तो अप्रिय मृत्यु, एउटा कस्तो नराम्रो मृत्युमा उनी पर्न गए। किन भन्दा हुँदी उसको जीवन पानी जस्तै उम्लिने एउटा अस्थिर जीवन भएको खण्डमा, अस्थिर जीवन भएकोले पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो पानी चाहिँ उम्लिने जीवनले चाहिँ कुराले चाहिँ कस्तो खालको जीवनलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ आफूलाई कन्ट्रोल गर्न नसक्ने, आफूलाई बसमा राख्न नसक्ने। परमेश्वरको हृदयको चाहना हो तपाईँ र मैले फलाउनु पर्ने फलहरू मध्ये चाहिँ एउटा सेल्फ कन्ट्रोल, एउटा संयमको फल तपाईँ र मैले फलाउनु पर्छ भनिकन भन्दछ। र परमेश्वरको वचन बाइबलमा यस्तो पनि प्रकारले लेखिएको छ, हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ तपाईँ र मेरो जिन्दगी चाहिँ, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले चारवटा कुरालाई चाहिँ तपाईँ र मैले कन्ट्रोलमा राख्नुपर्छ। तपाईँ र मैले आफूलाई चारवटा कुरा चाहिँ तपाईँ र मैले आफ्नो जिन्दगीमा कन्ट्रोलमा राख्नुपर्छ। तर जब तपाईँ र मैले यो चारवटा कुरालाई कन्ट्रोलमा राख्न सक्दैनौँ भने तपाईँ र म पनि यो पानी चाहिँ उम्रिने अस्थिर जीवन, आफूलाई कन्ट्रोल गर्न नसक्ने। जब पनि यो पानीलाई तपाईँ र मैले कैद बनाएर राख्छौँ र मात्रै बडा मुस्किलले बस्छ, जब तपाईँ र मैले अलिकति सानो छेद पाडिदिन्छौँ उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन, निस्केर चलिदिइहाल्छ ऊ। उसले आफूलाई कन्ट्रोलै गर्न सक्दैन। यसै कारण आज तपाईँ र मैले आफूलाई कन्ट्रोल गर्नुपर्छ। के कुरो चाहिँ तपाईँ र मैले आफूलाई कन्ट्रोल गर्नुपर्छ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ। सबैभन्दा पहिलो कुरो तपाईँ र मैले आफ्नो स्वार्थ इच्छालाई, तपाईँ र मैले आफ्नो सेल्फिसनेसलाई चाहिँ तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ भनिकन भन्दछ। तर यो रुबेन भन्ने मान्छेको जीवनमा सेल्फ कन्ट्रोल भन्ने कुरा छैन रहेछ। आफ्नो स्वार्थलाई उसले कन्ट्रोलमा गर्न नसकेको कुरा हामी जब पनि युसुफलाई मार्ने सम्बन्धमा, खेद्ने सम्बन्धमा, उसलाई मिस्र देशमा बेच्ने सम्बन्धमा उसले गरेको कुरालाई आज हामी देख्दछौँ। तपाईँ र मैले आफ्नो सेल्फिसनेसलाई, तपाईँ र मेरो स्वार्थी इच्छा र चाहनालाई तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। परमेश्वरको वचन बाइबलमा एउटा सुन्दर उदाहरण छ। त्यो उदाहरण चाहिँ राजा हेरोदको विषयमा। उसले पनि आफ्नो जीवनमा आफ्नो सेल्फलाई, आफ्नो स्वार्थलाई कन्ट्रोल नगरेको खण्डमा जब पनि प्रभु यीशु ख्रीष्टको जन्म भयो, प्रभुको वचनमा लेखिएको छ उनी आतिए भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। पढ्नुहोस् त भाइ, हामी कहाँ पाउँछौँ भने नि मत्तीको किताब 2 अध्यायको 3 पदमा पढ्नुहोस् त। जब पनि प्रभु यीशु ख्रीष्टको जन्म भएको देखि हेरोद राजाले उनी आतिए अनि यरुसलेम पनि आतिए भनिकन त्यस जग्गामा लेखिएको छ। पढ्नुहोस् भाइ। तर जब हेरोद राजाले यी कुराहरू सुने, प्रभुको जन्मका कुराहरू सुने, तब तिनी आतिए र तिनीसँग सारा यरुसलेम पनि। कस्तो तितो नमिठो कुरा। प्रभुको जन्म हुँदाहुँदै खुसी हुनुपर्ने हो, प्रभुको जन्ममा उनी आनन्दित हुनुपर्ने हो, तर राजा आतियो भनिकन यस जग्गामा लेखिएको छ। किन भन्दा हुँदी अरे म हुँदाहुँदै कुन चाहिँ राजा जन्मियो फेरि यो जग्गामा? उसले आफ्नो जुन चाहिँ स्वार्थीपनलाई अघि राखेको कुरा हामी देख्छौँ। आफ्नो स्वार्थी विचारलाई चाहिँ उसले कन्ट्रोल नगरेको खण्डमा उनी आत्तिराखेको छ। कि तपाईँ र म पनि आफ्नो स्वार्थी इच्छालाई तपाईँ र मैले कन्ट्रोल गर्न सकेको छौँ? हाम्रो मण्डलीमा, हाम्रो सबै मण्डलीहरूमा आफूभन्दा राम्रो परमेश्वरको दासहरूको जन्म हुँदाहुँदी खुसी हुनुपर्नेमा हामी आत्तिन्छौँ। अब हामीलाई बिजोग पारिदिने भयो। हामी आत्तिन्छौँ। आफूभन्दा राम्रो वचन दिने कोही जब निस्कन्छ त्यति बेला तपाईँ र म आत्ति पठाइराखेका छैनौँ। यो मान्छे आत्तियो भनिकन भन्दछ। र राजा भएर प्रभुको जन्म कस्तो दामी छ। पापको प्रचितको निम्ति उनको जन्म भएको छ। कति शुभ सन्देश लिएर उनी जन्मिएको छ प्रभु यीशु ख्रीष्ट। तर हेरोद राजा चाहिँ आत्तिएको छ। किन भन्दा हुँदी उसले आफ्नो सेल्फलाई चाहिँ कन्ट्रोल गर्न नसकेकोले। पहिलो तपाईँ र मैले आफ्नो स्वार्थी इच्छालाई तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ, नत्र भने तपाईँ र म सर्वश्रेष्ठ बन्न सक्दैनौँ। दोस्रो कुरो चाहिँ तपाईँ र मैले गर्नुपर्ने सेल्फ कन्ट्रोल चाहिँ आफ्ना विचारलाई तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। म पद देखाउने छैन। यो कुरा हामी परमेश्वरको दास अब्राहमको जीवनमा हामी देख्छौँ। जब पनि उनी गरार भन्ने ठाउँमा मलाई लाग्छ पुगे, उसले विचार गरेको छ अरे मेरो स्वास्थ्य त यति राम्री छ,
मेरो स्वास्नी भन्यो भने यहाँको राजाले मलाई मार्नेछ र मेरो स्वास्नी लानेछ भनिकन उसले विचार गरेको कुरा हामी देख्छौँ, जसले गर्दाहुँदी उसले आफ्नो जीवनमा ठुलो गवाई गुमाएको कुरा हामी देख्छौँ। उसले आफ्नो विचारलाई नेगेटिभ विचार, नकारात्मक विचार गरेको कुरा हामी देख्छौँ। उसले त्यो विचारलाई कैद गर्न सकेन यस जग्गामा, उसले त्यो विचारलाई उसले कन्ट्रोल गर्न नसकेको खण्डमा आज उसले आफ्नो स्वास्नी एउटा राजाको हात पराइदिएको कुरा हामी देख्दछौँ। कि तपाईँ र मैले आफ्नो विचारलाई तपाईँ र मैले कन्ट्रोल गर्न सकिराखेको छौँ? तपाईँ र मैले आफ्नो विचारलाई पनि तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ दोस्रो भयो। तेस्रो, तपाईँ र मैले के कुरो कन्ट्रोल गरेको परमेश्वरले चाहना गर्नुहुन्छ अरे? हाम्रो रिस तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। यो रिस भन्ने कुरो पशुकोमा पनि हुन्छ, मान्छेकोमा पनि हुन्छ, ठुलो मान्छेको हुन्छ, सानो मान्छेकोमा पनि हुन्छ। तर प्रभुको वचन बाइबलमा हामी पाउँछौँ, कोलोसी 3:4 हुनुपर्छ कि तिमीले आफ्नो रिसलाई चाहिँ बसमा राखा भनिकन हामी प्रभुको वचनमा हामी पाउँदछौँ। कि तपाईँ र मैले आफ्नो रिसलाई कन्ट्रोलमा तपाईँ र मैले राखेका छौँ? यो रिस भन्ने कुरा जो चाहिँ तपाईँ र मेरो जिन्दगीको एउटा बिक हो। यो रिस भन्ने कुरो तपाईँ र मेरो जीवनको एउटा ठुलो हानि ल्याउने कुरा हो। यो रिस भन्ने कुरोलाई तपाईँ र मैले छोडिदिनुपर्छ। यो रिसले हाम्रो गवाई बिगाडिदिन्छ। मैले अघिबाट पनि भनिराखेको थिएँ, यो रिसले तपाईँ र मेरो हेल्थ पनि बिगाडिँदो रहेछ। यो रिसले तपाईँ र मेरो आफ्नो जिन्दगीमा बहुमूल्य र सौभाग्यशाली कुरोलाई पनि गुमाउँछ। एउटा पत्रिका मैले आजभन्दा 2 वर्ष अघि पढिराखेको थिएँ। दिल्लीको एउटा ठाउँमा एकजना मिस्त्री दाजु हुनुहुन्थ्यो अनि उसको एउटा छोरी अति ज्ञानी, पढ्नुमा अति दामी छोरी, अनि एकदमै 8-9 क्लासमा उनी पढ्दै गरेको छोरी। एक दिन बाबा त्यो मिस्त्री दाजु काम गरेर घरमा फर्किन्छ, छोरी चिया बना न। छोरी जान्छ, बाबा चिया त बनाउनु तर चिनी छैन। छोरी जाऊ तिमी चिनी लिएर आऊ त छिटो भन्दा पनि छिटो। अनि बजारमा जान्छ उनी, तर उसको चिनी पाउने दोकान निकै टाढो रहेछ कि छोरी अलिक ढिलो फर्किन्छ। त्यो बेलासम्म चिया खानु नपाएर सानो कुराले यति क्रोधित भइसकेको छ, उसले आफ्नो रिसलाई यस जग्गामा कन्ट्रोल गर्न सकिराखेको छ। ओइ यत्रो ढिलो किन गरिस् त? यसरी किन ढिलो गरिस् त? कहाँ गएको थिइस् भनिकन उसले आफ्नो छोरीलाई कान निमाटेको भए पनि हुन्थ्यो नि, बडो थप्पड लगाएको भए हुन्थ्यो नि। कर्नीले झटारोले हानिदिन्छ, कर्नीको झटारो। त्यो झटारोले उस त्यो नानीको टाउकोमै लाग्दो रहेछ। होसमा आउँछ, मैले के गरी पठाएँ। हतार हतार आफ्ना छोरीलाई बोकेर हस्पिटलमा लाँदै गर्दा आधा बाटोमा त्यो छोरीको मृत्यु हुन्छ। त्यति बेला त्यो बाबुले विलाप गरेको कुरा त्यो न्युज पेपरमा लेखेको थियो। आफूले आफूलाई थुकिराखेको थियो, आफूले आफूलाई एकदमै आज छाती पिटिराखेको थियो। उसले एउटा सानो रिसले गर्दा हुँदी एउटा राम्रो पढ्ने नानी उसले गुमायो। उसको सानो रिसले गर्दा हुँदी उसले आफ्नो छोरीलाई पनि उसले गुमायो। कि तपाईँ र मैले आफ्नो जिन्दगीमा यो रिसलाई कन्ट्रोल नगरेको खण्डमा तपाईँ र मैले सौभाग्यशाली कुराहरू त तपाईँ र मैले गुमाइराखेका छैन। तपाईँ र मैले अत्यन्तै सौभाग्यशाली कुरो तपाईँ र मेरो टेस्टमनी हो, गवाई हो, गवाई तपाईँ र मैले गुमाइराखेका छैन। हामी प्रभुको वचनमा हामी देख्छौँ, पत्रुस, प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, पत्रुस तिमी यति सानो रिसा छौ, तिमी छुरी चलाइहाल्नुपर्छ, कान काटिदिइहाल्नुपर्छ। तिमीले आफ्नो खुकुरी भनौ बुझ्नका लागि तिमीले आफ्नो तरवाल त्यो दापमा लगाऊ। गवाई बिग्रेको छ, गवाई बिग्रेको छ। याद गर, तिम्रो अनुहार पनि बिग्रेको छ। मैले चाहे भने स्वर्गदूत खनाउन सक्छु त अन्त, तर तिम्रो रिसलाई चाहिँ तिमीले के गर, मैनमा हाल। तिम्रो रिसलाई चाहिँ तिमीले दापमा हाल, कन्ट्रोल गर। यसैले आज तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। तर यो रुबेनमा यो प्रकारको आफूले आफूलाई कन्ट्रोल गर्ने शक्ति थिएन। उसले आफ्नो सेल्फलाई कन्ट्रोल गर्न सकेन र श्रेष्ठ उनी बनेन। उनले पनि आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सकेन, यसैले उनी श्रेष्ठ बन्न सकेन। उनले आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेन, उनी श्रेष्ठ बन्न सकेन। र अन्तिम कुरा चाहिँ तपाईँ र मैले कन्ट्रोल गर्न पर्ने कुरो चाहिँ तपाईँ र मेरो जिब्रो। यो जिब्रोको सम्बन्धमा छ है भाइ, याकुबको किताबमा हामी हुनुपर्छ। सानो छ यसले ठुल्ठुलो आगो लगाइदिन्छ भनिकन प्रभुको वचन बाइबलमा हामी पाउँछौँ। सानो छ, पढ्नु पाउनुभयो भाइ, पढिदिनुहोस् दया गरिकन। तीन पद पढिदिनुहोस् दया गरिकन। हेर हामी घोडाहरूको मुखमा, घोडाहरूको मुखमा तिनीहरूले हाम्रो इच्छा पालन गरून् भनेर लगाम लगाउँछौँ र हामी तिनीहरूका सम्पूर्ण शरीर घुमाउँछौँ। राखिदिनुहोस्। जिब्रो पनि एउटा यस्तो खालको अङ्ग हो कि आज यसले जानेनन् भने ठुल्ठुलो देश विदेश सब प्रकारको सहरलाई आगो लगाइदिन्छ भनिकन त्यस जग्गामा हामी पाउँदछौँ। यसैले आज तपाईँ र मैले आफ्नो जिब्रोलाई पनि कन्ट्रोलमा राख्नुपर्छ। मेडिकल साइन्सले भन्दो रहेछ, मेडिकल साइन्सले चाहिँ के भन्दो रहेछ भन्दा हुँदी चाहिँ जिब्रोमा लागेको घाउ चाहिँ सबैभन्दा छिट्टो निको हुन्छ। म फेरि भनिराखेको छु, जिब्रोमा लागेको घाउ चाहिँ सबैभन्दा छिटो ठिक हुन्छ। तर
जिब्रोबाट अरूको जीवनमा लागेको चोट चाहिँ निको हुनु लामो समय लाग्छ भनिकन मेडिकल साइन्सले भन्छ। जिब्रोमा तपाईँ र मेरो घाउ लाग्यो, यो नुन पानीले कुलकुल गर्दा ठिक भइहाल्छ, तर तपाईँ र मेरो जिब्रोबाट अरूलाई लागेको चोट चाहिँ निको हुनु बहुत समय लाग्छ। यसैले आज तपाईँ र मैले यो जिब्रोद्वारा अरूलाई तपाईँ र मैले चोट दिएका छैनौँ। यो जिब्रोलाई कन्ट्रोल नगरेकोले मण्डलीमा हानि तपाईँ र मैले ल्याएका छैनौँ। यो जिब्रोलाई तपाईँ र मैले कन्ट्रोल नगरेर एक अर्का बिचमा लडाईको जन्म तपाईँ र मैले गराएका छैनौँ। यो जिब्रोलाई कन्ट्रोल नगर्दा विभाजन तपाईँ र मैले ल्याएका छैनौँ। तपाईँ र मैले आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ। यसले तपाईँ र मैले बसमा राख्न सकेन भने दह्रो लगाइदिन्छ। एउटा आगोको झिर्का हो भनिकन आज भन्दछ। आज यो पानी झै उम्लिने कुराले चाहिँ दोस्रो आफूलाई कन्ट्रोल गर्न नसक्ने जीवनलाई देखाउँछ। र तेस्रो अनि अन्तिम यो पानी झै उम्लिने जीवन जो छ रुबेन, जसले गर्दा तिमी श्रेष्ठ बन्न सक्दैनौ छोरा, यसले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ सदैव आज उकालो लाग्नु पर्नेमा ओह्रालो नै झर्न खोज्ने, उकालो लाग्नु पर्नेमा ओह्रालो नै झर्न खोज्ने उनको जीवन चाहिँ यस्तो खालको जीवन रहेछ। पानी चाहिँ उम्लिराखेको कुराले चाहिँ तेस्रो जीवन चाहिँ ऊ सदैव उकालो जान पर्नेमा ओह्रालो नै लाग्न खोज्ने यो जीवनलाई आज देखाउँदछ। पानी जब पनि माथिबाट तल झर्छ, भुइँमा झरिसकेपछि केही सतहमा उनी रहँदैनन्। उनी सक्दोभर तल्लै भाग खोज्छ, तल्लै भाग खोजेको सक्दोभर तल्ला नै ऊ पस्न खोजेको कुरा हामी देख्छौँ। कहिले तपाईँले जिन्दगीमा देख्नु भएको छ पानी उकालो चढेको? कहिले पनि पानी उकालो चढ्दैन, ऊ जहिले पनि तल मात्रै झर्न खोज्छ। र यो रुबेनको जीवन पनि यस्तै रहेछ। पानी चाहिँ उम्लिराखेको छौ, तिमीलाई म चाहन्छु पहाडमा चढेको, तिमीलाई म चाहन्छु तिमी उच्च स्तरमा पुगेको, म चाहन्छु तिमी माथि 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 आज परमेश्वरको सेवा गर्दै तिमी बढ्दै गएको, तर बढ्नुको सट्टामा उनी घट्दै गएको कुरा हामी देख्छौँ। रुबेनको यो जीवनले गर्दा उनी चाहिँ आज उनी के भएको कुरा हामी देख्छौँ, खत्तम भएको कुरा हामी देख्छौँ। उनी सर्वश्रेष्ठ उनी बन्न सकेन। के तपाईँ र म पनि उकालो लाग्न पर्नेमा, तपाईँ र म प्रभुमा बढ्न पर्नेमा, तपाईँ र म परमेश्वरको सेवामा बढ्न पर्नेमा ओह्रालो लागिराखेको छैनौँ, तल झरिराखेका छैनौँ? तपाईँ र म परमेश्वरको वचन बाइबलमा एउटा उदाहरण म देखाउँछु। जसप्रति पनि परमेश्वरको इच्छा थियो त्यो पहाडमा चढेको। उत्पत्ति किताब 19 अध्यायमा हामी पाउँछौँ लुतको जीवनमा। प्रभुले भन्छ, ए लुत छिटो गर, यो सदमबाट निस्का र तिमी पहाडमा चढा। तर उसले भन्छ, प्रभु म पहाडमा चढ्न सक्दिनँ, म उकालो चढ्न सक्दिनँ, जसले गर्दा उनी पनि सर्वश्रेष्ठ बन्न सकेन। दया गरिकन पढिदिनुहोस् भाइ 19 अध्याय उत्पत्ति किताबमा 17-18 पदलाई पढ्नुहोस् त। पहिला दया गरी 17 अनि 18 पदलाई। अनि यस्तो भयो जब उनीहरूले बाहिर निकाले तब उनले भने आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। तल्लो भागलाई। अनि लोतले उनीहरूलाई भने बिन्ती छ त्यस्तो नहोस् हे मेरा प्रभु। अब हेर्नुहोस् तपाईको दासले तपाईको दृष्टिमा कृपा पाएको छ र तपाईले आफ्नो करुणा बढाउनु पनि भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईले देखाउनु भयो। तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ। कस्तो दुःख लाग्दो कुरा। परमेश्वरको चाहना छ यो पानी जस्तै उम्लिएको भन्ने कुरोले आज तपाईँ र म चाहिँ तल झरिरहने नपर्ने जीवन जिएको परमेश्वरले चाहना गरेको छैन। यो उनीलाई पनि पहाडमा चढ न, छिटो तिमी सुरक्षित हुन्छौ, पहाडमा चढ त, तिमी चढ। तर उसले भन्छ बिन्ती छ, म पहाडमा चढ्न सक्दिनँ। लो तल झर्ने जीवन जिएको कुरा आज हामी देख्छौँ। यो पहाडमा चढ्ने जीवनले चाहिँ 3 प्रकारको जीवनलाई देखाउँदछ, जुन जीवन रुबेनको थिएन। यो पहाडमा चढ्ने जीवनले चाहिँ टोटली सेपरेसन लाइफलाई देखाउँदछ, टोटली अलगी जीवनलाई देखाउँदछ। र यो लुतलाई भनिराखेको छ, हेर तिमी छिटोभन्दा छिटो अलग भइहाल न सदोमबाट, तिमी पहाडमा चढिहाल, तिमी उच्च स्तरमा पुगिहाल न, तिमी ओह्रालो होइन उकालो लाग न, अलगी हुआ न। म सक्दिनँ भनिकन यस जग्गामा भनेको छ। कि तपाईँ र म पनि ओह्रालो लाग्ने जीवन, उच्चमा नजाने, सेपरेसन अलगी जीवन नजिएर ओह्रालो लागिराखेको छैन। यो पहाडमा चढ्ने जीवनले चाहिँ प्रभुसँग नजिक पुग्ने जीवन देखाउँदछ, प्रभुसँग क्लोज हुने जीवनलाई देखाउँदछ। र यो रुबेन भन्ने पनि सदैव तलै झर्ने, प्रभुसँग क्लोजमा उनी कहिले जान नचाहेछ,
कहिले पनि प्रभुसँग उनी क्लोजमा जान चाहेन, सेपरेसन लाइफ उसले जीवन बिताउन चाहेन, जसले गर्दा उनी एकदमै श्रेष्ठ मान्छे बन्न सकेन। र यो पहाडमा चढ्ने जीवनले चाहिँ आत्मिकी उन्नतिशील जीवनलाई देखाउँदछ। पद देखाउन सकेन, माफ गर्नु होला, आत्मिकी उन्नतिशील जीवनलाई देखाउँदछ, आत्मामा बढ्ने जीवनलाई देखाउँदछ। तर यो लुत जसले पहाडमा चढ्न नमानेको देख्छु, तलै झर्नु खोजेको, मैदानमै बस्छु म, पहाडमा चढ्दै चढ्दिनँ, कि तपाईहरु म यस्तै गरिराखेका छैनौ? आत्मिक जीवनमा तपाईहरु म बढ्न पर्नेमा तपाईहरु म अझै घटित राखेका छैनौ? सेवा संगति तपाईहरु मेरो बढ्न पर्नेमा घटित राखेका छैनौ? तपाईहरु मेरो प्रार्थना बढ्न पर्नेमा घटित राखेका छैनौ? तपाईहरु मेरो प्रेम बढ्न पर्नेमा तपाईहरु मेरो प्रेम घटित राखेका छैनौ? एकता बढ्न पर्नेमा अनएकतामा तपाईहरु म भइराखेका छैनौ? तपाईहरु मेरो एकता त नबढिराखेका त छैन? पानी चाहिँ उम्लिराखेको छ रुबेन, यसैले तिमी श्रेष्ठ बन्न सक्छौ। तर दुःख लाग्दो कुरा, उसको जीवन यस्तो भएको खण्डमा, उसको जीवन यस्तो भएको खण्डमा सिधै प्रभाव चाहिँ उसको सन्तानमा पनि पडिगएको कुरा हामी देख्छौँ। उनको जीवन यो पानी चाहिँ उम्लिने यो जीवन भएको खण्डमा उसको सन्तानमा पनि उसको जिन्दगीको ठुलो प्रभाव परेको कुरा हामी देख्छौँ परमेश्वरको वचन बाइबलमा, कि उनको सन्तान पनि घट्दै गएको कुरा हामी देख्छौँ। जेठा छोरा भएको खण्डमा उसको सन्तान बढ्न पर्नेमा उनको सन्तान चाहिँ घट्दै गएको छ। यो एकदमै ध्यान दिएर सुन्नुहोस्, दया गरिकन म तपाईलाई पद देखाउने छु। जब पनि रुबेनको सन्तान मिश्र देशबाट निस्कँदाखेरि चाहिँ कतिजना चाहिँ निस्केको थियो अरे भन्दा हुँदै नि, हामी गन्तीको किताबमा पढ्नुहोस् त भाइ, दया गरिकन। हामी कहाँ पाउँछौँ भन्दा हुँदै गन्तीको किताब 1 अध्यायको 21 पदमा हामी पाउँछौँ कति हजार चाहिँ उनीहरू मिश्र देशबाट निस्केका थिए, त्यस जग्गामा लेखेको कुरा हामी पाउँछौँ। एकदम छिटो पढ्नुहोस् भाइ, दया गरिकन। रुबेन कुलका गन्ती गरिएका संख्या, मिश्र देशबाट निस्कँदाखेरि गन्ती गरिएका संख्या चाहिँ 46,500 थिए। अब यहाँ हेर्नुहोस् है, मिश्र देशबाट निस्किँदाखेरि रुबेन कुलको 46,500 थियो भनिकन लेखेको छ। तर कनान देशमा पुग्दाखेरि चाहिँ कति पुगेछ भन्दा हुँदी हामी यो कुरा हामी गन्तीको किताब 26 अध्यायको 7 पदमा लेखिएको छ। कतिजना चाहिँ पुगेछ? बढेर पुगेछ कि घटेर पुगेछ? दया गरी पढ्नुहोस् भाइ 26 अध्यायको 7 पदलाई। रुबेनीहरूका घरानाहरू यिनै हुन् अनि तिनीहरू मध्ये गन्ती गरेकाहरूको संख्या 43,730 थियो। ला हेर्नुहोस् त, घट्दै गइराखेको छ। बढ्नु पर्नेमा जेठा छोराको सन्तान बेसी हुनु पर्ने हो त, जेठा हुन् त उनी। मिश्रबाट निस्कँदाखेरि चाहिँ 46,500, तर आज उनीहरू त्यस जग्गामा कनान देशमा पुग्न लाग्दा अथवा पुग्दाखेरि चाहिँ 43,730 जना मात्रै भएछ। भन्नुको अर्थ चाहिँ कति घटेछ? यसलाई तपाईँ र मैले माइनस गर्दाखेरि चाहिँ 2,770 जना घटेछ। बढ्नु पर्ने होइन भाइ, बढ्नु पर्ने हो त हौ, बढ्न सकेन। किन भन्दा हुँदी उसको बाउको जीवनै पानी जस्तै छछल्किने, तलै झरिरहने जीवन भएकोले उसको सन्तानहरू पनि तल झर्दै गएको कुरा हामी देख्छौँ। तपाईँ र मेरो सन्तान पनि कतै तल झरिराखेको छैन आत्मामा? तपाईँ र मेरो छोराछोरीहरू पनि तल झरिराखेको छैन? आज बाउले गरेको गल्तीले गर्दाखेरि चाहिँ कहाँ गयो 2,770 जना मान्छे? कहाँ हरायो? अरू कुलको बढेको कुरा हामी पाउँछौँ, तर उसको कुलमा मान्छे घट्दै गयो। त्यति मात्रै कहाँ हो र? यो रुबेनको यस्तो जीवन भएकोले, पानी झै छछल्किने, लो तलै झर्ने जीवन भएकोले परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उसको कुलद्वारा एकजना पनि राजाको जन्म भएन, उसको कुलद्वारा एकजना पनि पुजारीको जन्म भएन, उसको कुलद्वारा कुनै भविष्यवक्ताको जन्म भएन, उसको कुलद्वारा कोही पनि इम्पोर्टेन्ट, कुनै पनि महत्त्वपूर्ण विशेष मान्छेको जन्म भएन। कस्तो दुःख लाग्दो कुरो। अरू कुलद्वारा राजा निस्किन्छ, अरू कुलद्वारा पुजारी निस्केको छ, अरू कुलद्वारा इम्पोर्टेन्ट मान्छे निस्केको छ, परमेश्वर घरलाई सुरक्षा दिने मान्छे निस्केको छ, तर उसको कुलद्वारा एकजना पनि राजाको जन्म भएन, उसको कुलद्वारा एकजना पनि प्रफेटको जन्म भएन, उसको कुलद्वारा एकजना पनि प्रभुको सेवकको जन्म भएन। त उसको कुलद्वारा चाहिँ कस्तो मान्छेको जन्म भयो अरे भन्दा नि पदको लागि झगडा गर्ने मान्छे जन्म भएको हुन्छ। गन्ती किताब पढ्नुहोस् भाइ, गन्तीको किताब 16 अध्यायको 2 अनि 3 पदलाई पढिदिनुहोस् दया गरिकन। गन्तीको किताब 16 अध्यायको 2 अनि 3 पद। उसको कुलद्वारा चाहिँ सेवकहरू होइन अरे, राजाहरू होइन अरे, पदको लागि झगडा गर्ने, पोजिसनको लागि झगडा गर्ने मान्छे जन्मियो भन्छ। दया गरी पढ्नुहोस्।
अनि तिनीहरू इजरायलीहरू मध्ये कोही मानिसहरूलाई अर्थात् शासकहरूलाई साथमा लिएर चुनिएका थिए। 3 पद। अनि तिनीहरू मोसा र हारूनको विरोधमा भेला भए र उनीहरूलाई भने तपाईहरू अति नै गर्नुहुन्छ जबकि सम्पूर्ण समुदाय हजुर तिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ। रुबेन कुलका थिए। 1 पदमा होला भाइ एकछिन त म तपाईँलाई पढाउँछु है। उनीहरू चाहिँ रुबेन कुलका थिए। ल पढ्नुहोस्। अब इसाका छोरा कहातका नाति लेवीको पनाती कोरहले अलिआबका छोरा दातान र अबिरामले अनि पेलेतका छोरा ओनले जो रुबेनका सन्तान थिए मानिसहरू लिए। हेर्नुहोस् त रुबेनका जो सन्तानहरू चाहिँ कस्तो खालको मान्छेको जन्म भएछ बन्दाउँदी चाहिँ मण्डलीमा पदको लागि झगडा गर्ने, मण्डलीमा पोजिसनको निम्ति आज झगडा गर्ने मान्छेको जन्म भएको छ। एउटा बाउले गरेको पापले उसको छोराहरू चाहिँ राजाहरू बनेन, पुजारीहरू बनेन, मण्डलीको लागि झगडा गर्ने। त्यति मात्रै होइन, प्रभुको वचनमा लेखेको छ गन्तीको किताब 13 अध्यायको 4 पदमा 31 पदमा हामी पाउँछौँ कि उनको कुलबाट चाहिँ कस्तो खालको मान्छे निस्क्यो अरे भन्दा हुँदी मण्डलीलाई रुवाउने मान्छे निस्क्यो भनिकन लेखेको छ। जब पनि उनीहरू पनि विशेष गरिकन मोसाले चाहिँ उनलाई भेद दिन पठाएका थिए, रुबेन कुलबाट पनि भेद दिन पठाएका थिए कनानमा, उनीहरू फर्केर आएर उल्टा कुरा गरेको कुरा हामी देख्छौँ यो रुबेनीको कुलहरूले पनि, जसले गर्दा हुँदी सारा मण्डली रुएको छ। त्यस जग्गामा हामी पाउँछौँ सारा मण्डली एकदमै रोएको कुरा हामी त्यस जग्गामा हामी देख्छौँ। उसको सन्तानहरू चाहिँ मण्डलीलाई रुवाउने सन्तानहरू निस्के। त्यति मात्रै होइन, उसको सन्तानको चाहिँ कस्तो खालको सन्तान अरे प्रभुको दास मोसा जस्तो प्रभुको ठुल्ठुलो दासहरूको विरोध गर्यो भनिकन यस जग्गामा लेखेको छ। तपाईहरूलाई मात्रै प्रभुले बात गर्नुहुन्छ, हामी चाहिँ के हेऱ्यौँ कस्तो प्रभुको दासहरूको विरोध गर्ने सन्तानको यस जग्गामा जन्म भएको छ। त्यति मात्रै होइन, न्यायकर्ताको किताब 5 अध्यायको 10, 11, 12 पद तपाईँले पढ्नुहोस् तपाईँले कि त्यस जग्गामा लेखेको छ दलबन्दी गर्ने मान्छे निस्क्यो भनिकन। उसको कुलद्वारा चाहिँ दलबन्दी दल आज यी दिनहरूमा यस्तो प्रकारका कुराहरू हामी देख्छौँ। दलबन्दी छ जहीँ तहीँ। किन यसो भयो? आज रुबेनको पिता नै रुबेन भएको खण्डमा रुबेनको जस्तो क्यारेक्टर भएकोले चारैतिर दलबन्दी नै दलबन्दी। उसको सन्तानद्वारा एकजना पनि सेवक जन्मेन, उसको वंशद्वारा एकजना राजा जन्मेन। उसको सन्तानद्वारा मण्डलीले रुवाउने, परमेश्वरको दासहरूलाई रुवाउने, उसको सन्तानद्वारा दलबन्दी गर्ने मान्छेको जन्म भयो। उसको सन्तानद्वारा आज मण्डलीलाई रुवाउने मान्छे। यसैले तपाईँ र मसँग प्रभुले यही कुराद्वारा आज बात गर्न चाहेको, मलाई परमेश्वरले यो वचन स्वतन्त्रता परमेश्वरले मलाई दिनुभयो। यसैले तपाईँ र मैले आफूलाई सोचौँ, तपाईँ र म कतै मण्डलीमा यो रुबेन जस्तो भएर जिराखेका छैनौँ जो परमेश्वरले चाहना गर्नुहुन्न, परमेश्वरले पटक्कै चाहना परमेश्वरले गर्नुहुन्न कि तपाईँ र म रुबेन जस्तै अनस्टेबल लाइफ, आफूलाई कन्ट्रोल गर्न सक्ने जीवन, आफूलाई एकदमै उच्चमा बढ्दै लाने जीवन, लान नसक्ने जीवन जिएको परमेश्वरले चाहना गर्नुहुन्न। र अन्त गर्नुभन्दा अघि एउटा सत्य घटनामा बताइकन यो सेवालाई म राख्न गइराखेको छु। अमेरिकामा भएको साँचो घटना हो। अमेरिकाको एउटा गाउँमा एउटै छिमेकीमा 2 जना छोराको त्यही दिन जन्म भएछ। एउटै गाउँमा अनि 2टा घरमा छोराको जन्म भएको छ। अनि उनीहरू सँगै खेल्दै बढ्दै जान्छ। उनीहरू एउटै स्कुलमा उनीहरू पुग्छ र एउटै कलेजमा उनीहरू पुग्दै जान्छ। एउटै प्रकारले बढ्दै गएछ 2 जना केटा। र जब बढ्दै गइसकेपछि पछिबाट गएर चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ उनीहरू जन्म लिइसके पश्चात चाहिँ यो 18 सेन्चुरीको अन्तिम समय हो। 1800 कुरा हो। अनि 18 सेन्चुरीको केही समयदेखि लिएर 1950 सम्म आइपुग्दाखेरि चाहिँ उनीहरू 2 जनाको सन्तानहरू फैलिएछ। पहिलो मान्छेको सन्तानद्वारा चाहिँ पहिलो मान्छेको वंशद्वारा चाहिँ 1026 जना सन्तान भएछ। 1950 सम्म आइपुग्दाखेरि दोस्रोको चाहिँ 929 जना सन्तानहरू भएछ।
अनि त्यो पहिलो मान्छेको 1026 जना सन्तानहरू बीच चाहिँ अनि उनको सन्तानहरू चाहिँ कस्तो कस्तो भयो रे भन्दा हुँदी चाहिँ हामी इतिहासमा हामी पाउँछौँ पहिलो त्यो मान्छे सँगै बढेको सँगै पढेको सँगै हिँडेको पहिलो मान्छेको सन्तानहरूमा चाहिँ 300 जना चाहिँ जेलमा पढेछ 300 जना जेलमा पढ्छ अनि 129 जना छोरीहरू चाहिँ घृणित काम गर्ने हुन्छ त्यति मात्रै होइन 27 जना चाहिँ उसको सन्तानद्वारा 27 जना चाहिँ हत्यारा हुँदो रहेछ भने 529 जना चाहिँ ड्रग्स एडिक्ट हुन्छ छोराहरू 529 जना छोराहरू चाहिँ ड्रग्स एडिक्ट हुन्छ र जब पनि उसको सन्तान चाहिँ 1950 सम्म आइपुग्दाखेरि चाहिँ उसको सन्तानलाई जोग्याउनुको लागि उसको सन्तानलाई चाहिँ सम्हाल्नुको लागि चाहिँ अमेरिकाको 10 करोड खर्च गर्नु पर्यो भनिकन इतिहासको किताबमा लेखेको रहेछ पहिलो मान्छेको सन्तानलाई जोग्याउनुको लागि पहिलो मान्छेको सन्तानलाई चाहिँ सम्हाल्नुको लागि चाहिँ अमेरिकाको पैसा 10 करोड खर्च भयो भनिकन त्यस जग्गामा लेखिएको कुरा पाउँछौँ अब दोस्रो मान्छे उसको वंशमा पनि उसको पनि लगभग 926 जना उसको सन्तान भएछ नाति पनातिदेखि लिएर तपाईले बुझिहाल्नु भयो र उसको त्यो 929 जना चाहिँ के कस्ता मान्छेहरू भएछ भन्दा हुँदै चाहिँ 450 जना चाहिँ देशको सेवा गर्ने मान्छे भएछ 450 जना चाहिँ सेवक बनेछ प्रभुको सेवा गर्ने मान्छे बनेछ त्यसपछि चाहिँ 75 जना चाहिँ स्कुलको प्रिन्सिपल बनेछ दोस्रो मान्छेको सन्तान चाहिँ अनि 314 जना चाहिँ अमेरिका देशलाई सहायता गर्ने फौजी आर्मी बनेछ अमेरिकाको आर्मी उनीहरू बनेछ 66 जना चाहिँ लेखक बनेछ 66 जना चाहिँ लेखक बनेछ 7 जना चाहिँ अमेरिकाको गभर्नर बन्यो भनिकन लेखेको कुरा हामी पाउँछौँ 1 जना चाहिँ अमेरिकाको उपराष्ट्रपति बन्यो भनिकन लेखेको छ र यो दोस्रो मान्छेको नाम चाहिँ के हो भन्दा हुँदी जोनाथन एडवर्ड भन्ने मान्छे हो उनको सम्बन्धमा म युथ क्याम्पको लागि प्र्याक्टिकल टक बनाइराखेको छु एक समयमा प्रभुले म प्रचार गर्नेछु हामी प्रचार गर्नेछौँ त अब कुरा आयो एउटै गाउँमा जन्मेको एउटै समयमा जन्मेको एउटै गाउँमा हुर्केको एउटै मान्छे तर कसरी विश्व भिन्नता भयो के कारण यसो भिन्न भयो कसैको छोराहरू सेवक भइराखेको छ कसैको छोराहरू लेखक भइराखेको छ कसैको छोरीहरू गभर्नर भइराखेको छ कसैको एकदमै यस्तो भइराखेको छ कसैको ड्रग्स एडिक्ट कसैको यस्तो नराम्रो खानपिन गर्ने घिनलाग्दो काम गर्ने छोरीहरू बन्ने र रिसोर्स गर्दै लाँदाखेरि चाहिँ के पत्ता लाग्यो भन्दा हुँदी पहिलो मान्छे जो छ उसको जिन्दगीमा चाहिँ नियम कानुन के पनि थिएन रहेछ सदैव रक्सी खाने सदैव मुज मजामा आफ्नो जीवन जिउने सदैव खेलठट्टाको जीवन जिउने आफ्नो जीवनमा राम्रो उदाहरण नदिने आफ्नो छोराहरूलाई राम्रो उदाहरण पेश नगर्ने आज राम्रो प्रकारले गवाई नराख्ने एउटा बाउ भएर पनि एउटा भने जस्तो साँचो बाउ हुन नसकेको रहेछ तर दोस्रो मान्छे चाहिँ सानोदेखि नै प्रभुलाई आदर गर्ने सानोदेखि नै प्रभुलाई प्रेम गर्ने बाइबल पढ्ने बाइबल स्टडी गर्ने प्रभुको वचन प्रचार गर्ने र सानोदेखि नै राम्रो प्रकारले ऊ आफै पनि लेखक हो थिए ऊ आफै नै सानोदेखि प्रभुको वचनहरू लेख्ने मान्छे भए जसले गर्दाखेरि चाहिँ आज उसको सन्तान चाहिँ एउटा सफल अमेरिकाको गभर्नमेन्टले यत्रो पैसा खर्च गर्नु परेन उसको सन्तानलाई जोगाउनका लागि बरु अमेरिकाको गभर्नमेन्टलाई नै सहायता गरेको कुरा हामी देख्छौँ यसैले मेरो बुबाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु तपाईले जिराखेको जीवन कतै रुबेनको जीवन जस्तो जिरहनु भएको छैन तपाईको छोराहरूले हेरिरहनु भएको छ तपाईको छोरीहरूले हेरिरहनु भएको छ आज तपाईहरु मलाई हेर्दा हुँदी चाहिँ के साँच्चै उनीहरूलाई हिरो लागिराखेको छ हिरो लागिराखेको छ आज किन हाम्रो नानीहरूले हिरोको नकल गर्छ हिरोनीको नकल किन गर्छ किन भन्दा हुँदी घरको बाउ चाहिँ एउटा हिरो हुनुपर्नेमा आज उ साँच्चै बाउको निम्ति एउटा मोडल एउटा हिरो नभएको खण्डमा आज आफ्ना छोराछोरीहरूले अरूको नकल गरेको कुरा हामी देख्छौँ यसैले आज परमेश्वरले हामीसँग बात गर्न चाहेको यो वचन छ उत्पत्ति किताब 39 अध्यायको 1 देखि लिएर 4 पदसम्म हामी पढ्यौं रुबेन तिमी आशीषित भएर जन्म्यौ तिमीले सब प्रकारको कुराहरू लिएर जन्म्यौ तर तिमी कहिले पनि श्रेष्ठ हुन सक्दैनौ कारण आज तिम्रो जीवन चाहिँ यस्तो पानी जस्तै उम्लिने जीवन तिम्रो भएको खण्डमा र उसको जिन्दगीबाट सम्पूर्ण कुराहरू खोसिँदै उनी कंगाल भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं त के उसको जीवनमा खोसिए सबैभन्दा पहिलो कुरो उसको जीवनबाट प्रिस्टहुड
उसले आज पुजारी पद पाएको थियो, त्यो पुजारी पद खोसिकन लेवीलाई दिएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। रुलरसिप उसले पाएको थियो, आज एउटा राजा गर्ने रुलरसिप उसले पाएको थियो, त्यो चाहिँ यहुदालाई दिएको कुरा हामी देख्छौँ भने डबल पोर्सन पनि उसले पाएको थियो, तर त्यो डबल पोर्सन चाहिँ युसुफलाई दिएको कुरा हामी देख्छौँ। खोज्दै खोज्दै प्रभुले तपाईँ र मेरो जिन्दगीबाट खोज्दै लानुहुन्छ। तपाईँलाई मैले रुबेन जस्तो जीवन खोज्यो भने कस्तो दामी कुरा पाएको थिएन र, प्रिस्टहुड पाएको थियो, लेवीलाई दिइहाल्यो, डबल पोर्सन पाएको थियो, युसुफलाई दिइहाल्यो, अनि उसले पाएको रुलरसिप चाहिँ यहुदाले लगेको कुरा हामी देख्छौँ। र आज त्यो जेठा छोरा चाहिँ सबभन्दा तल्लो स्तरीय छोरा भएर गयो। यसै कारण तपाईँ र मेरो जीवनबाट पनि, तपाईँ र म पनि जेठो छोराबाट जन्मेका छौँ हामी मण्डलीमा। तपाईँ र मैले पनि आफ्नो जीवनमा यो रुलरसिप नगुमाऊ, तपाईँ र मैले डबल पोर्सन नगुमाऊ, तपाईँ र मैले आज यो प्रिस्टहुडलाई तपाईँ र मैले नगुमाऊ। यसैले परमेश्वरले तपाईँ र मलाई सहायता गरेको होस्। हामी थोरै समय हाम्रो दाजु डोल सिंहले गाइड गर्नुहुन्छ, हामी प्रार्थनामा हामी बस्छौँ। 30 सेकेन्ड यो सुनेको वचन अनुसार तपाईँ र म निर्णय गर्नेछौँ। कतै तपाईँ र म पनि आज के तपाईँ र म पनि रुबेन जस्तो जिराखेका छैनौँ, पानी जस्तै उम्लिने। अब हामीले यो उसको बाउको ओछ्यानलाई मैला पार्ने सम्बन्धमा हामीले हेरेनौँ, तर यही नै हामी रहौँ, पानी जस्तो उम्लिने जीवनले चाहिँ बसमा राख्न नसक्ने, आफूलाई कन्ट्रोल गर्न नसक्ने, एक ठाउँमा बसिरहन नसक्ने, उकालो चढ्न नसक्ने जीवनलाई देखाउँछ। तपाईँ र मेरो यस्तो जीवन छ भने आउँ प्रस्ताव गरौँ र तपाईँ र म आफूले आफूलाई तयार गरौँ। समय छोटो छ, प्रभुको आगमन कुनै समय पनि हुन सक्छ र तपाईँ र म पश्चातापी गरिकन रुबेन जस्तो होइन, तपाईँ र म युसुफ जस्तो फलफलाउने मान्छे बनाऊ। प्रभुले वचनमा आशिष दिएका हुन्। हाम्रो दाजुले गाइड गर्नुहुन्छ। 30 सेकेन्ड घोडा टेकिकन यो अन्तिम निर्णय हामी गर्नेछौँ। प्रभुले वचनमा आशिष दिएको। धन्यवाद भाइ, सबैलाई धन्यवाद होस्। हाम्रो भाइले आज हामीलाई रुबेनको जीवनदेखि एकदम अद्भुत प्रकारले बात गर्नुभएको छ। रुबेन वास्तवमा जेठो छोरा थियो हैन, याकुबको बल थियो, याकुबको प्रथम फल थियो, याकुबको इज्जत थियो, शान थियो है, याकुबको शक्ति उत्तमता थियो। तर अनि लेयाको लागि पनि ऊ खुसीको कारण, हर्षको कारण र इज्जतको कारण थियो। तर जेठो छोरा भएर जन्मेको कारणले गर्दा उसले दोब्बर अधिकार पाउनुपर्ने, राज्यको अधिकार पाउनुपर्ने हैन, अनि आज यो पुजारीको पद उसले पाउनुपर्ने थियो। तर आज उसले आज किन यी सबै कुराहरू गुमायो भन्ने कुरामा चाहिँ आज हामी पानी जस्तै उम्लेको कारणले गर्दा है, अब एक ठाउँमा पानी जस्तै किन उम्लिनु कारण चाहिँ के हो भन्दा चाहिँ एक ठाउँमा बसिरहन नसक्ने जीवन, अधीनतामा नरहेको जीवन, आफूलाई नियन्त्रण गर्न नसक्नु जीवन है। हामीले के नियन्त्रण गर्नुपर्छ भन्दा आत्मनियन्त्रण, आफ्नो विचारलाई, रिसलाई, जिब्रोलाई नियन्त्रण गर्नुपर्ने है। अनि आज विश्राम नपाएको जीवन रहेछ यो पानी उम्लेको जीवन चाहिँ। त्यसो बुझ्दा चाहिँ ओह्रालो लागेको जीवन, लुट जस्तै है। रुबेन चाहिँ एउटा राजा, भविष्यका विशेष व्यक्ति कोही पनि जन्मेन स्कुलदेखि, तर पदको लागि आन्दोलन गर्ने वा झगडा गर्ने व्यक्ति जन्मे, मनैलाई रुवाउने व्यक्ति जन्मे, प्रभुको दासलाई विरोध गर्ने, दलबन्दी गर्ने व्यक्तिहरू जन्मे है। यस कारणले गर्दा रुबेनको भागदेखि पुजारी हुने, राज्य गर्ने र त्यो भाग पाउने आज उसले गुमायो। आज यदि हामी परमेश्वरको वचन सुनिरहेका छौँ है, जो जति जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, यदि साँच्चै आज हामीलाई परमेश्वरले पुजारी बनाइकन चुन्नु भएको छ, राजा उहाँसँगै राज्य गर्ने पनि राजाहरू बनाएर उहाँले हामीलाई चुन्नु भएको छ, र साथै अनि परमेश्वरले हामीले नचिताएको, नदेखेको, मनमै नपसेको कुराहरू पनि परमेश्वरले हामीलाई दिन चाहनु भएको छ, दिनुभएको छ, निश्चित गर्नुभएको छ। तर पनि यी सबै कुरा पाएर पनि यदि हामी रुबेन जस्तै आफूलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दा है, आफूलाई वंशमा राख्न नसकेको कारणले गर्दा, आफ्नो जिब्रोलाई, आफ्नो विचारलाई आत्मनियन्त्रण गर्न नसकेको कारणले गर्दा, रिसलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दा के साँच्चै हामी रुबेन जस्तै ओह्रालो लागेका छौँ है, कि हामी लुट जस्तै आज त्यो कष्ट दुःख माथि चढ्नु पर्ने ठाउँमा है हामी तल तल ओह्रालो लागिरहेका छौँ। रुबेन जस्तै आज हामी पनि के पदको लागि झगडा गरिरहेका छौँ है, के मनैलाई हामीले रुवाइरहेका छौँ। तपाईँ मेरो कामहरू, तपाईँ मेरो व्यवहारको कारणले गर्दा, अथवा प्रभुको दासहरूलाई हामीले के विरोध गरिरहेका छौँ, अथवा दलबन्दी गरिरहेका छौँ है, मण्डलीमा गुटबन्दी गरेर है, एउटा मण्डलीमा चाहिँ एउटा एकदमै अशान्तिको कारण आज के अरे विभाजनको कारण हामी भइरहेका छौँ है। यदि यो छौँ भने तपाईँ मेरो जीवनदेखि पुजारी पद, राज्य गर्ने राजा पद भन्ने हाम्रो जुन दोब्बर भाग प्रभुले हाम्रो निम्ति राखिदिनु भएको छ, त्यो हामीले गुमाउने रहेछौँ। यस कारणले गर्दा आज प्रभुको वचन हामीसँग बात गरिसक्नु भएको छ है, हाम्रो हृदयलाई यसले छोएको छ। यदि तपाईँ हामी जो जति जाँदा अवस्थामा छौँ, यदि साँच्चै हामीले
रुबेन जस्तो पहिलो फल भएर है हामीले सबै कुरा प्राप्त गरिसकेर पनि आज हामी ओह्रालो लागेको अवस्था छौँ भने आज हामी हामीलाई जाँचौँ, हाम्रो हृदयलाई कठोर नबनाऊ है। परमेश्वर आज बोल्नु भएको छ है, भोलि चाहिँ अबेर हुन सक्छ। यसकारण हामी जो जति जस्तो अवस्थामा छौँ हामी थोरै समय आज 30 सेकेन्ड है हामी आफूलाई मानिलियौँ, प्रस्ताव गरौँ। आज हामी जस्तो रुबेन जस्तो यो सबै कुरा पाएर पनि हराउने व्यक्ति नहौँ, ओह्रालो लाग्ने व्यक्ति नहौँ, तर प्रभुमा हामी बढ्दै जाने व्यक्ति हौँ। यसकारण तपाईलाई यो वचनले साँच्चै तपाईँको हृदयलाई छोएको छ, तपाईँको व्यवहारलाई यसले चाहिँ हल्लाएको छ, तपाईँको हृदयलाई यसले हल्लाएको छ भने हामी 30 सेकेन्ड हामी एकदम मनमा बसेर हामी आफूलाई प्रस्ताव गर्छौँ, आफै प्रस्ताव हुन्छ। अब हामी 30 सेकेन्ड चुपचाप बसेर हामी आफूलाई मानिलिन्छौँ प्रभुको वचन अनुसार। समर्पण गर्छु प्रभु यो जीवन तिम्रै सामर्थ्य हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बना, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। म माटो हुँ तिमीको माले, तिम्रो सामर्थ्य हातले उठाऊ, दुर्गम हटाई चोखो बनाऊ, आफ्नो मनको अनुसार बनाऊ। म माटो हुँ तिमीको माले, तिम्रो सामर्थ्य हातले उठाऊ, दुर्गन्ध हटाई चोखो बनाई, आफ्नो मनको अनुसार बनाऊ। प्रभु महिमा म तिम्रो गर्न चाहन्छु, नमुना योग्य व्यक्ति बना। प्रभु महिमा म तिम्रो गर्न चाहन्छु, नमुना योग्य व्यक्ति बना। समर्पण गर्छु प्रभु यो जीवन, तिम्रै सामर्थ्य हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ। समर्पण गर्छु प्रभु यो जीवन। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो अन्तिम प्रार्थना दाजु गिदोन जयमसी बुटोलबाट दाजु गिदोन। जयमसी दाजु प्रार्थना गरिदिनु सक्नुहुन्छ? म त भर्खरै बीचमा आएँ है।
हजुर हुन्छ हुन्छ प्रार्थना गरिदिनुहोस् न ल हजुर लाइभ त नदिउँ होइन हजुर प्रार्थनाको विषयहरू म सुनाउँछु तपाईलाई ल हजुर हाम्रो एकजना दाजु रनेश्वर राई हुनुहुन्छ उहाँको आज इन्टरभ्यू छ नयाँ जबको लागि उहाँको लागि कहाँ भन्नुभयो यहाँ त पानी आएर नि हजुर अलि साह्रै बोल्न पर्ने भयो ए यहाँ हाम्रो पानी दाजु आएको छ रनेश्वर कि? हुनुहुन्छ हजुर हजुर। सुन्दै हुनुहुन्छ अहिले दाजु